को शुभकामना दिन चाहन्छु हस्त धन्यवाद छ अब त्यसैगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा तथा वर्तमान नेपालका प्रधानमन्त्रीलाई यो स्टेजमा निम्त्याउन चाहन्छु उहाँले के भन्नुहुन्छ I'm not sure. अब नेपाली काङ्ग्रेसकै उपसभापति रामचन्द्र पौडेलले यदि स्टेजमा आउनुभयो भने के भन्नुहुन्छ हो हजुर सबैलाई चाहिँ नमस्कार छ हो यो राष्ट्रवादी केन्द्रले चाहिँ बडो राम्रो कार्यक्रम गर्नुभएको छ आज शक्ति प्रदर्शन गर्नुभयो एकदमै ठुलो शक्ति प्रदर्शन मैले पनि देखेँ तपाईँहरू पनि आउनु भएको छ अब चाहिँ तपाईँको अब शङ्करजीको गजलको बारेमा कुरा गरौँ हेर्नुहोस् है नेपालको खेतलाई चाहिँ समृद्ध बनाउने खालको कुराहरू गर्नुभएको छ अब उहाँले चाहिँ गजलले जस्तो भनेको छ त्यस्तै खालको चाहिँ राष्ट्रवादी केन्द्रले चाहिँ सपोर्ट गरेर चाहिँ होइन देशलाई बनाउनुहोस् अब त्यसमा आफू त बुढो भइसक्यो हेर्नुहोस् अब तमको रोग लागेर चाहिँ अब स्यास्या हुन्छ बोल्न पनि सकिन्न हेर्नुहोस् होइन अब तपाईँहरू युवाहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ गर्नुहोस् अब त्यसमा चाहिँ सपोर्ट मेरो पनि रहन्छ हस्त धन्यवाद छ जय नेपाल छ त्यसै गरी अब देशलाई जता भन त्यति मर्न सक्ने एउटा नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई स्टेजमा निम्त्याउन चाहन्छु स्वागत छ केपी शर्मा ओलीलाई होइन धन्यवाद छ अब बडो शङ्करजीको गजल बडो मन पर्यो तपाईँहरू सबैले मन पराउनु भएको छ अब राष्ट्रवादी केन्द्रका साथीहरू अब के गर्नुहुन्छ गजलले त भन्छ राम्रै कुरा भन्छ अब गर्ने बेलामा सकिन्छ हेर्नुहोस् म पनि नेपाललाई विकास गर्छु भनेर आएको अब ठाउँमा पुग्यो दुई चार नौ महिना राखिदिन्छ त्यसपछि खुट्टा तानेर कुर्सीबाट घसारिदिन्छ हेर्नुहोस् के गर्नु यो नेपालको समस्या अब राष्ट्रवादी केन्द्रले बडो राम्रो राम्रो मुद्दाहरू उठाउनु भएको छ गर्नुभएको छ तपाईँले आफ्नो कार्य सफलताको शुभकामना दिन्छु शक्ति प्रदर्शन गर्नुभयो फेरि यस्तै घचघचाउने अब भावी प्रधानमन्त्री म आफै हो हेर्नुहोस् अब त्यसो भए हुनाले तपाईँ आफैले चाहिँ अब यो शक्ति प्रदर्शन गर्दै गर्नुहोस् हामीलाई मलाई चाहिँ यसो हलाउँदै गर्नुहोस् तपाईँको मागहरू पनि अब पुरा गर्ने कोसिस गर्नेछु हस्त धन्यवाद छ अब ठिकै छ राष्ट्रिय नेताहरूको छोडेर अब एकैछिन कलाकारतिर जान्छु म सरी कस्तो होइन मेरी भाषाका चर्चित कलाकार माग्नेबुढालाई चाहिँ म यही स्टेजमा निम्ताउन चाहन्छु स्वागत छ के भन्नुहुन्छ माग्नेबुढा आई टेर भन्छ याटल लिएर बारीको पाटो पुऱ्याइन्छ अनि थाहा पाउँछ टेस्क्या बाजे सबै आउने भएर जस्तो यतैतिर मलाई चिन्नु भएको छ टेस्क्या बाजे माग्ने उनीहरूलाई नचिन्ने कुरा हुन्छ जे भए पनि चिन्ने भएको छ नि होइन खासै त के भन्दाखेरि अलिक म पनि गाएकै हो क्या अलिक खत्रै गाएँ गीत त खत्रै गाउँछु नि त सुरुमा गीतै गाएर सुनाउनु ए एक मानेमा के छ दुई मानेमा दही छ टेस्क्या हुन्छुङ खोइ मादल बजाउनु न के हेरी भइसक्यो क्या मादल बजाउनु पर्दैन ए एक मानेमा के छ दुई मानेमा दही छ आफू यता राष्ट्रवादी केन्द्रको कार्यक्रममा आएको घरमा मुइँ पहिला गइछ यो खट्टमै भयो नि खट्टम बर्बाद हो ए चाइनिज ट्याक्सीमा सोह्रै कट्टा पुग्यो पुग्यो नि त्यसका बाजे चाइनिज ट्याक्सीमा कस्तो राम्रो देखेको छोत्रे म्याक्सीमा कट्टातिर छ म्याक्सी फेरि ठिकै छ ल आजलाई यति नै तपाईँहरू सम्पूर्णलाई चाहिँ खोइ मन पऱ्यो कि मन परेन एकचोटि मन पऱ्यो भने चाहिँ जोरदार ताली सबै सबैलाई धन्यवाद दिँदै आज बिदा हुन चाहन्छु हस् त धन्यवाद